जिल्लाबाट उठ्नुपर्ने हो, तर हामी जिल्लामा गएर उठ्नलाई असम्भव भएको कारणले गर्दा यो कास्कीमा चाहिँ मगर कलाकारको सङ्ख्या धेरै नभएको हुनाले हामी कास्कीमै बसोबास गरेको हुनाले हामीलाई कास्कीबाटै निर्वाचित गर्नु। नमस्ते नमस्ते नमस्ते। अशुद्ध रहन सकेन। उहाँहरूलाई केही राहत दिने उद्देश्यले देश तथा विदेशमा रहनुहुने समाजसेवी दाताहरूबाट आएको राहत सङ्कलन गरेर हामीले चाहिँ एउटा राहत कार्यक्रम आज सञ्चालन गरिरहेका छौँ। र आजको यो कार्यक्रममा औपचारिक रूपमा अगाडि बढ्न चाहन्छु। सबैलाई म संस्थाको सचिव नमस्कार। र विशेष गरी आजको यस कार्यक्रमबाट शुभारम्भ गर्नुको लागि नेपाल मगर शासक सङ्घ जिल्ला समिति समिति कास्कीका अध्यक्ष सत्य सार्वजनिक हार्दिक अभिनन्दन छ। र सभापतिज्यूसँग आजको कार्यक्रमलाई म अगाडि बढाउनको लागि अनुमति माग्न चाहन्छु। र सभापतिज्यूको आदेश अनुसार म आजको कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। र आजको हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरेर प्रमुख अतिथिको आतिथ्यलाई स्वीकार पाल्नुहुने वरिष्ठ शिक्षाविद, राजनीतिज्ञ, समाजसेवी, त्यसै गरी नेपाली कङ्ग्रेस महासमिति सदस्य, पर्वतका पूर्व जिल्ला सभापति एवं पिएन क्याम्पसका प्राध्यापक आदरणीय नवराज गुरुङज्यूलाई आज प्रमुख अतिथिको आसन त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गर्नुको लागि महाधिवेशन प्रतिनिधि नेपाल कङ्ग्रेसका मोहन गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। गर्नुको लागि रेडियो समृद्ध पर्वतका सूचना म्यानेजर उत्तम अधिकारीज्यूलाई म हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि प्रदेश युनियन उपाध्यक्ष ठाकुर सारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आफ्नो अतिथिको आसन ग्रहण गर्नुको लागि पत्रकार केशव पाठकज्यूलाई म हार्दिक त्यसै अतिथिको आसन गर्नुको लागि आसन गर्नुको लागि नेपाल मगर त्यसै आसन गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जति पनि आजको कार्यक्रमलाई सफलता पार्नुको लागि पाल्नुहुने कार्यसमितिका सदस्य साथीहरू, उपाध्यक्ष साथीहरू सम्पूर्ण स्थानबाट आसन ग्रहण गर्नुको लागि म हार्दिक अनुरोध गर्छु। हाम्रो निमन्त्रण स्वीकार पाल्नुहुने देवीका दाजुले पनि आफ्नो आसन ग्रहण गर्नुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हर्कालेलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु आसन ग्रहणको लागि।
लागि नेपाल मुलुक शासक सङ्घका उपाध्यक्ष सुरज थापालाई पठन पठ कास्कीका उपाध्यक्ष सुरज थापाज्यूलाई एकदमै छोटो रूपमा स्वागत वन्दन राखिदिनुभएकोमा त्यसरी आजको कार्यक्रमलाई आजको कार्यक्रमलाई उद्घाटन गर्न लाग्न चाहन्छु र आजको कार्यक्रमलाई दियो बालेर उद्घाटन गर्नको लागि आजका प्रमुख अतिथि नवराज गुरुज्यू लगायत विशिष्ट अतिथिहरू कार्यक्रममा आफ्नो भनाइसहित शुभकामना मन्तव्य राख्नको लागि महाधिवेशन प्रतिनिधि नेपाली काङ्ग्रेस आदरणीय मोहन गुरुङज्यूलाई आफ्नो शुभकामना मन्तव्य राख्नको लागि हार्दिक धन्यवाद चाहन्छु। सम्मानित राजनीतिक कार्यक्रम सभासदहरू, प्रमुख अतिथि नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि, महासमिति सदस्य, पूर्व पार्टी सभापति, समाजसेवी आदरणीय दाइ नवराज गुरुज्यू, यहाँ उपस्थित सम्पूर्ण आदरणीय निरञ्जन पत्रकार साथीहरू, यहाँ उपस्थित राहत वितरण गर्नका लागि र राहत दिन आउनुभएका सम्पूर्ण आदरणीय मगर कलाकार साथीहरूमा सर्वप्रथम म चाहिँ नेपालको यहाँको उदाहरण गर्न चाहन्छु। धेरै लामो समय छैन, लामो समयसम्म बोल्नलाई मलाई पनि बोल्न दिँदा हुन्थ्यो भन्ने मलाई लागिरहेको थियो, त्यही पनि दिनुभयो, यहाँको लागि पनि धन्यवाद। धेरै कुराहरू छन्, कोरोना कहरले हामी कोही पनि असर पुऱ्याउन सक्ने स्थिति छैन। यो नेपालमा मात्रै नभइकन विश्व आतङ्कित भएको बेला र यो बाढी पहिरो बर्सातका बेला सबै ठाउँमा समस्या आइरहेको बेला, अहिले यस्तो समस्या परेको बेला एउटा नेपाली मन, नेपाली मुटु र नेपालीहरूको राहतका कार्यक्रममा नेपालीहरूलाई आपद पर्दा समस्या हुँदा हामीले सहयोग गर्नुपर्छ भनेर आदरणीय ज्वालाल दाइ, मिलन गुरुङ लगायत केही साथीहरूले यो राहत वितरण कार्यक्रममा उहाँले चाहिँ आर्थिक रूपमा सहयोग गर्नुभएको रहेछ। सर्वप्रथम त उहाँहरूलाई म हार्दिक नमन गर्दै उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धेरै समस्याहरू छन्, नेपालको स्थिति कमजोर छ, देशको स्थिति कमजोर छ, राज्यको स्थिति कमजोर छ र राज्य चलाउने सरकारको स्थिति धेरै कमजोर छ। हामी सरकारका लागि धेरै कुरामा अगाडि बढिरहेको बेला सरकारले लाखौँ करोडौँ रुपियाँ करोडको चाहिँ राहत वितरण गर्यो भन्ने वातावरण सिर्जना भएको छ, तर सर्वसाधारण जनताले समयमा एक छाक खाना पाउने अवस्था सिर्जना भएको छैन। हामी केही मानिसहरू हामीले पनि धेरै कार्यक्रमहरू अगाडि बढायौँ र केही हामी जस्ता मानिसहरू नै अगाडि लागेनौँ भने सरकारले केही गर्न सक्ने स्थिति म देख्दिनँ। सरकारले 80 करोडको राजस्व बाँड्यो, 3 करोड नेपाली जनता छ, 3 करोड नेपाली जनतालाई 80 करोडको राहत वितरण गर्यो। कोभिड-19का कारण 80 करोडका सामान सरकारले वितरण गरेको छ, तर त्यो कहाँ छ? हामी जस्ता मजदुरहरूलाई बिहान बेलुका छाक खाने अवस्था सिर्जना, छाक खानमा पनि हामीलाई साह्रै धौलो परेको अवस्था। त्यसकारण राज्य पक्षमा भन्दा पनि हामी व्यक्ति पक्षमा धेरै नेपाली मनहरू विदेशमा रहँदा पनि उहाँहरूको आफ्नो मन आफूले चाहिँ जागरुक गरेर नेपालीहरू दुःख पाएको देख्न नसक्दा उहाँले धेरै ठाउँमा गर्नुभएको छ। ज्वालाल दाइले धेरै पटक धेरै ठाउँमा गर्नुभएको मैले उदाहरण पाएको छु र हामीले पनि धेरै ठाउँमा गऱ्यौँ। मगर सङ्घसँग कोर्डिनेसन गर्ने आज यो मगर सङ्घको कार्यक्रममा यो नेपाल मगर सांस्कृतिक सङ्घको कार्यक्रममा आएर यहाँहरूसँग एउटा दुई शब्द बोल्न पाउने एउटा अवसर प्रदान गरेको छ। र यो कोभिड-19 नेपालबाट छिटै नै चाहिँ यसको चाहिँ नेपालबाट नभइकन विश्वबाट नै यसलाई चाहिँ छिटो नै यसको अन्त्य होस् भन्ने के अरे अभिलाषा राख्दै सम्पूर्ण साथीहरूसँग दुई शब्द राख्ने एउटा अवसर प्रदान गरेको नेपाल मगर सांस्कृतिक जिल्ला कार्य समितिलाई हार्दिक बधाई, हार्दिक आभार व्यक्त गर्दै यहाँ उपस्थित सम्पूर्णमा हार्दिक नमन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय
युकेटदेखि मिलन गुरुङको संयोजकमा हामीलाई 1,25,000 सहयोग प्राप्त भएको थियो। उहाँको नाम म राष्ट्र गर्न चाहन्छु। मिलन गुरुङ वरिष्ठ फोटो पत्रकार प्रबन्ध निर्देशक गोर्खा मिडिया त्यसरी एभरेज टाइम उहाँले पनि हामीलाई धेरै ठुलो सहयोग गर्नुभएको छ। उहाँले एकमुष्ट रूपमा 1,25,000 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसरी युकेदेखि पर्वत वरिष्ठका अध्यक्ष हुनुहुन्छ नेत्रा आली मगर, उहाँले पनि हामीलाई सहयोग गर्नुभएको छ। त्यसकै दुर्ग समाज युकेबाट कुराज गुरुङजीले पनि हामीलाई सहयोग गर्नुभएको छ। मनसुदन थापाज्यू आत्मीय कलाकार हुनुहुन्छ युकेदेखि, उहाँले पनि हामीलाई सहयोग गर्नुभएको छ। जेआर गुरुङ निवर्तन अध्यक्ष गुरुङ समाज युकेबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। सारा युके गुरुङजीबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। कोषाध्यक्ष गुरुङ समाज गुरुङबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। सारा युके अध्यक्ष कुमार गुरुङबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। निवर्तन अध्यक्ष नगर सङ्घ युकेका आदरणीय एम थापा मगरजीबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। त्यसरी निवर्तनमा अध्यक्ष कमुटी युकेका ज्ञान गुरुङजीबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। त्यसरी युकेदेखि राणाजीबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। त्यसरी युकेदेखि शिला थापाजीबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। त्यसरी निर्देशक आदरणीय प्रेम विमलजीबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। त्यसरी उपाध्यक्ष राम समाज युकेदेखिबाट पनि राम गुरुङजीबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। गुरुङ समाजको अध्यक्ष हर्क गुरुङजीबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। त्यसरी निवर्तमान अध्यक्ष आदरणीय युकेबाट शेर सुनारजीबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। त्यसरी गोर्खा किचन युकेका प्रबन्ध निर्देशक भीम गुरुङजीबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। त्यसरी प्रबन्ध निर्देशक गोर्खा ट्राभल्सका दिनराज गुरुङजीबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। एनआरएनए युकेका निवर्तमान अध्यक्ष यो कुमार फलामे मगरजीबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। त्यसरी नमस्ते एक्सप्रेस युकेका प्रबन्ध निर्देशक मदन राणाजीबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। त्यसरी मगरसङ्घ युकेका संरक्षक धन थापाजीबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। त्यसरी कमुदी युकेका उपाध्यक्ष युक्ताजी गुरुङजीबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। त्यसरी तनु समाज युकेका उपाध्यक्ष लेख गुरुङजीबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। त्यसरी सनलाइट हेयर एन्ड ब्युटी सेलुन युकेबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। त्यसरी कतारदेखि देवेन्द्र राजीबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। त्यसरी संस्थाका अध्यक्ष सरकारजीबाट हामीलाई राष्ट्र 5,000 रुपियाँ प्रदान गर्नुभएको छ। अध्यक्षजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जोडदाताले त्यसरी पोखरा निवासी बङ्गु व्यवसायी आदरणीय दामबहादुर श्रेष्ठ मगरजीबाट पनि हाम्रो यो संस्थाको लागि 3,000 रुपियाँ सहयोग प्राप्त गर्नुहुन्छ। भर्खरबाट आउनु भएको छ, उहाँलाई पनि जोडदाताले सम्मान व्यक्त सुस्वास्थ्य दीर्घायु पनि कामना व्यक्त गर्न चाहन्छु। र आजको कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। पनि आजको कार्यक्रमलाई आजको प्रमुखज्यूलाई आफ्नो भनाइसहित असाध्य कार्यक्रमलाई जोड्नुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रमका आदरणीय सभापति सरिता सारू, नेपाली काङ्ग्रेस पर्वतका मानिस प्रतिनिधि मोहन गुरुङज्यू, रेडियो समृद्धका स्टेसन म्यानेजर उत्तम अधिकारीज्यू, पर्वत जिल्ला प्रेस युनियनको उपाध्यक्ष खातो रसाइलीज्यू, पोखराका आदरणीय पत्रकार साथीहरू, आँधीखोला दोहोरी साँझका हाम्रो भाइ अरुण तमु, साथै यो नेपालमा संघ र विभिन्न सङ्घ संस्था कलाकार राहतको निमित्त आउनुभएका तपाईँ सम्पूर्णमा म तपाईँहरूसँग पृथ्वीनारायण कलेजको भूतपूर्व प्राध्यापकको हैसियतले तपाईँहरूकै दाजु, तपाईँहरूकै मित्र, तपाईँहरूकै शहीदको हैसियतले सबैमा जय नेपालको न्यानो अभिवादन टक्राउँछु। जय नेपाल। आज तपाईँहरूको बिचमा प्रमुख अतिथिको हैसियतले केही कुरा भन्नु पर्दा सबभन्दा पहिले म
नेपाल मगर संस्कृति सङ्घ जिल्ला समन्वय समिति कास्कीलाई हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु कि यो सांस्कृतिक सङ्घ मगर महिला सङ्घले नेपाल मगर सांस्कृतिक सङ्घ जिल्ला समन्वय समिति कास्कीले दुईवटा महत्त्वपूर्ण पक्षमा, एउटा कोरोनाबाट आक्रान्त भएका कलाकार मित्रहरूलाई, दोस्रो बाढी पीडितबाट छत विच्छत बनेका केही व्यक्तिहरूलाई दिन रात खटेर कतै कहिले बेलायत, कहिले हङकङ, कहिले कास्की जिल्लाका सहयोगी हातहरूसँग, दानवीरहरूसँग आग्रह गरेर यो क्षेत्रमा, यो सांस्कृतिक क्षेत्रमा काम गर्ने कलाकारहरूलाई जुन किसिमको यो यत्रो पीडामा राहत दिने कार्यक्रम गरेको छ, एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। साथै उहाँहरूलाई, यो समितिलाई एकचोटि तपाईँले जोरदार तालीका साथ सम्मान पनि व्यक्त गर्न हार्दिक अनुरोध। उहाँको आग्रहमा म भन्न चाहन्छु, देश अहिले कोरोनाले आक्रान्त छ, छत विच्छत अवस्थामा नेपालमा रोइरहेको छ। कोरोनाभन्दा बढी अझ पहाडी र पीडितले नेपाललाई झन् बढी दर्दानाक र पीडादायक बनाएको अवस्था छ। नेपाल सरकार कहाँ छ म जान्दिनँ, स्थानीय सरकार के गरिरहेको छ म बुझ्दिनँ, तर म के बुझ्दछु भने सांस्कृतिक सङ्घ कास्कीले जुन खालको मेहनत र परिश्रम गरेर बेलायती हङकङसम्म गरे, मेरो आदरणीय भाइ मिलन तमु गुरुङ जसले फोटो पत्रकार पनि हुनुहुन्छ, अत्यन्त सहयोगी पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ, उहाँको पहलमा जरेलाल गुरुङ मेरो भाइ हो, जरेलाल गुरुङ सहयोगी, विशेष सहयोगमा कुलराज गुरुङ लगायतका हङकङका के अरे बेलायतका धेरै सहयोगी हातहरूसँग उहाँले केही न केही राहत सङ्कलन गरेर जुन खालको चन्दा सङ्कलन गरिएको छ, सँगसँगै हङकङबाट हाम्रा हङकङ पुन मगर सङ्घका अध्यक्ष हेमपुन लगायतका साथीहरूबाट जुन सहयोग प्राप्त भएको छ, लगायतका सम्पूर्ण दानवीरहरू जो हाम्रो यहाँ सरिता बहिनी, दानबहादुर साहु मगर लगायत यहाँका धेरै साथीहरूले जुन राहतको निमित्त आफ्नो सहयोगी हात बाँडेको छ, सम्पूर्ण दानवीरहरूलाई जोरदार तालीका साथ धन्यवाद दिउँ। धन्यवाद छ तपाईँहरू, हे दानवीरहरू, जसले तपाईँले नेपालमा परेको यो दुःखलाई, नेपालमा भएको यो सांस्कृतिक यो सङ्घलाई जुन खालको सहयोग गरेको छ, तपाईँहरूको सहयोग अतुलनीय छ, तपाईँहरूको यो सहयोग अपार छ। कलाकार भनेर हेर्नुहोस् है, यो अत्यन्त महत्त्वपूर्ण पक्ष म तपाईँहरूको बिचमा भन्न चाहन्छु। कलाकारहरू राष्ट्रका गहना हुन्। यो कलाकारले छत विच्छत परेको मानसिकतालाई दिनभरि काम गरेर अत्यन्त डल बनेको मानसिकतालाई बन्द व्यापार गरेर अध्ययन गरेर असाध्यै थकित भएका अनुहारहरूलाई साङ्गीतिक क्षेत्रले, सङ्गीतले मान्छेलाई अत्यन्त फ्रेस बनाउँछ। त्यसले अत्यन्त साङ्गीतिक मनोरम बनाउँदा नयाँ नयाँ कन्सेप्ट र नयाँ नयाँ अवधारणा सिर्जना गर्ने अवस्था सिर्जना गर्छ र स्वास्थ्यलाई पनि यसले अत्यन्त राम्रो बनाउनु गर्दछ। त्यसैले राष्ट्रका कलाकारहरू अत्यन्त सम्मानित हुन्छन्। त्यो राष्ट्रका कलाकारहरूलाई सम्मान गर्ने जुन सहयोगी दाताहरू भन्नुभयो, उहाँहरू साँच्ची नै एकदमै अत्यन्त आभारका चाहिँ मतलब पात्र हुनुहुन्छ, धन्यवादका पात्र हुनुहुन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, एकचोटि जङ्गबहादुर राणा बेलायतमा जानुभएको छ। बेलायतकी महारानीले यस्तै साङ्गीतिक क्षेत्रमा हाम्रा ती जङ्गबहादुर लगेछ। यति राम्रो साङ्गीतिक कार्यक्रम भयो। त्यसपछि अन्तमा बेलायतकी महारानीले सोधेछ, जङ्गबहादुरले तपाईँले यो कार्यक्रम कस्तो लाग्यो, सङ्गीत कस्तो लाग्यो भने भन्दा असाध्यै राम्रो लाग्यो भनेर भनेछ। अनि बेलायतकी महारानीले भनेछ, जङ्गबहादुरजी तपाईँले इङ्ग्लिस बुझ्नुहुन्न, अङ्ग्रेजी बुझ्नुहुन्न, तपाईँले कसरी राम्रो लाग्यो भनेर भन्दा महारानीज्यू
वनकी कोइली चरीले कुहु कुहु गरेर वन कराउँदा कसैले भाषा बोल्दछ, तर त्यो कोइलीको स्वर कति मिठो हुन्छ। त्यसैले सङ्गीत बुझ्नु पर्दैन। सङ्गीत यस्तो अपारदर्शी भाषा हो जुन सङ्गीतको मिठासले हरेक मानिसको मनस्थितिलाई अत्यन्त रोमाञ्चित बनाउँछ, अत्यन्त रमाइलो बनाउँछ। त्यस कारणले वनको कोइलीको आवाज जसरी सुमधुर हुन्छ त्यस्तै तपाईँको कलाकारहरू सुमधुर हुन्छ भनेर भनेको थियो। यो सङ्गीत, यो कलाकारता ओक द्याट मेक्स अ ओक म्यान भन्छ। मान्छेलाई कामले कामी बनाउँछ, त्यसलाई कामी भन्छ। जो कामी हो त्यो अत्यन्त मेहनत परिश्रमी हुन्छ। कामी भनेको जात होइन। हामीले गलत तरिकाले कामीलाई दलित भनेर भन्छौँ, त्यो होइन। जसले काम गर्छ त्यो कामी हो। जो कामी हो विश्वकर्मा। संसारमा विश्वकर्मा भगवान किन पूजा दिन्छ भने मेहनत र परिश्रम गरेर खाने विश्वकर्मा भगवान हो। त्यसैले हामी विश्वकर्मा मान्छौँ। आफ्नो 10 रङ्ग ख्याति गर्ने काम जुन गर्छन् कलाकारहरूले समय पाउन गर्नुहुन्छ। त्यसले हामी सम्मान गर्नुपर्छ, स्वागत गर्नुपर्छ। यी काम गर्ने कामीहरूलाई मेहनत र परिश्रम गरेर आफ्नो जीवन उत्सर्ग गर्ने, कलेज पढेर विभिन्न उद्योग धन्दामा काम गर्नको निमित्त अध्ययन गरेर जुन खालको मेहनत र परिश्रम गरेको छ, त्यो दोहोरी साँझहरू, त्यो सांस्कृतिक सङ्घहरूलाई नेपाल सरकारले, नेपाली जनताले अत्यन्त सम्मानका साथ हेर्नुपर्ने हुन्छ। जो विकृत र विसङ्गति हाम्रो हातमा छ, त्यस कारण हाम्रो मनस्थिति, हाम्रो सोचाइ गलत छ, त्यसलाई सुधार गर्ने जरुरत छ। आज पर्वत जिल्लाबाट भर्खरैमा आइरहँदा हामीलाई यत्रो स्वागतका साथ तपाईँले जुन सम्मान दिनुभयो, हामी सिंह पर्वतबाट आएका साथीहरू अत्यन्त तपाईँहरूप्रति अनुग्रहित छौँ। तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ, धन्यवाद गर्न चाहन्छौँ। र कदाचित हेर्नुहोस् है, म तपाईँहरूलाई एउटा उदाहरण के भन्छु भने यो कार्यक्रम सकिने बित्तिकै हामी पेरु सङ्घको प्रोग्राममा जाँदैछौँ। पेरु सङ्घमा इम्युनिटी पावर बढाउनको निमित्त केही उहाँले औषधि दिँदै हुनुहुन्छ। हामी 2:30 बजे हामी त्यहाँ प्रोग्राममा हामी त्यहाँ जाँदैछौँ। त्यो पेरु सङ्घमा मैले मन्त्री लिएर आउँदा पेरु सङ्घको घर वरिपरि, माथि घर वरिपरि करोडौँ रुपियाँ त्यहाँ चाहिँ मतलब त्यो भवनलाई बचाउनको निमित्त पैसा मन्त्रीले राख्नु। मैले सिँचाइ मन्त्री, हामीले त्यो खेती खोलाको तट बन्द गर्ने त करोडौँ रुपियाँ त्यहाँ हाम्रो अनुरोधमा हाम्रो सिफारिसले त्यहाँ कार्यक्रम बनेको छ र पेरुसङ्घको घरलाई बचाउने काम गरेको छ। साँच्चै तपाईँले राम्रो कार्यक्रम गर्नुभयो भने, कलाकारसँग राम्रो गर्नुभयो भने भोलि अथवा असीमित सहयोग तपाईँहरूले दिने पनि नवराज गुरुङ प्रतिबद्धता जाहेर गर्दछ। तपाईँहरूलाई हामी सहयोग गर्न चाहन्छौँ। तपाईँको कलाकारलाई हामी सम्मान गर्न चाहन्छौँ। तपाईँहरूको संस्कृति, तपाईँहरूको यो संस्कृतिलाई बचाउनुको निमित्त, तपाईँहरूको यो सङ्गीतलाई बचाउनु निमित्त हामी उद्यत हुन्छौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै फेरि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। यत्रो महत्त्वपूर्ण कार्यक्रम हामीलाई बोलाएर जुन गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूबाट तपाईँहरूको उत्तरोत्तर प्रगति, तपाईँहरूको हरेक मनोकामना परिपूर्ति होस्, भगवान्ले इच्छा पुऱ्याओस् भन्दै युके, हङकङ, काठमाडौँ, पोखरामा रहेका सारा चाहिँ सहयोगी दानवीरहरू पनि हार्दिक आभार व्यक्त गर्ने, उहाँलाई धन्यवाद दिँदै तपाईँहरूलाई बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल। यो त कहाँ अलि त अलि त स्वीकार गरी यस कार्यक्रममा वरिष्ठ सदस्यले समाजले श्री नवराज गुरुङज्यू अतिथिको रूपमा उपस्थित भई कार्यक्रमको सभाबाट दिनुभएकोमा यहाँको उत्तरोत्तर प्रगति र सुस्वास्थ्यको कामना हार्दिक धन्यवादका साथ यो माया विषय प्रदान गर्दछु। अध्यक्ष सत्यसार मगर, सचिव पहिला रात मान्नु
मन्तव्य चाहिँ अन्त्य गर्नुको लागि आजको अध्यक्ष आदरणीय छत्र साधु महाराजलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। म पनि बिदा हुन चाहन्छु। नमस्ते, जोड्दै नेपालका सम्पूर्ण अतिथिहरू र विभिन्न सङ्घ संस्थाबाट आबद्ध हुनुहुने हाम्रो अतिथिज्यूहरू र हाम्रो पत्रकार बन्धुहरू र हाम्रो सल्लाहकारज्यूहरू लगायत हाम्रो कार्य समिति सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज 23 गतिविधिमा हामीले एउटा राहत वितरण कार्यक्रम गर्ने सुअवसर मिलेको छ। यो अवसर जुटाइदिनु हुने सम्पूर्ण युकेवासी दाजुभाइहरू, मेरो दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद। हङकङमा रहनुहुने कुन समाजका हेमपुन दाजुलाई धेरै धेरै धन्यवाद र कतारमा रहनुहुने देवेन्द्र राणा मगरजीलाई धेरै धेरै धन्यवाद लगायत हाम्रो जानबहादुर भाइलाई लगायत सम्पूर्ण सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज कोभिडले मात्रै नभएर बाढी पीडितले पनि ग्रस्त हुन पुगेका हामी मगर कलाकारहरूको एउटा दुःख बुझेर सम्पूर्णले सहयोग गरिदिनु भयो। राहतको लागि एउटा भौतिक हामीलाई आर्थिक भौतिक जुटाइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। आज म धेरै खुसी छु। हामीले एकदम महान हाम्रो प्रमुख अतिथिज्यू भेटाउन हामीले एकदम सफल भएका छौँ र उहाँको एउटा अमूल्य शब्दहरूले पनि हाम्रो मन छोएको छ। मलाई आज एकदम धेरै खुसी लागेको छ। उहाँलाई हाम्रो अगाडि उठाइदिनु हुने हाम्रो जेलका कुलराज दाजु, मिलन दाजु र हाम्रो दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको हाम्रो मगर गैरा मगरले सबैले हामीलाई सहयोग गरिदिनु भयो। धेरै धेरै धन्यवाद। आज यो अवस्थामा परिरहेको कलाकारहरूलाई आज अलिकति पनि भए पनि उद्धार गर्ने मौका मिल्दा धेरै खुसी लागेको छ र आगामी दिनहरूमा पनि हजुरहरूको माध्यमबाट हामी यसरी नै अगाडि बढ्न पाऊँ र यसरी नै हामी ताते ताते गरेर हिँड्न पाऊँ, डुल्न पाऊँ र सहकार्य गर्न पाऊँ भन्ने एकदम अपेक्षा हामी नेपाल मगर साथी सङ्घले अपेक्षा गरेका छौँ। र आज एउटा खुसीको छेडमा पनि अलिकति दुःख भइरहेको छ। एउटा कोभिडको कारणले गर्दा लकडाउन खोले पनि आज जताततै हाम्रो पोखरा क्षेत्रमा पनि एउटा कोरोनाको फैलाउ भएको हुनाले आज धेरै हाम्रो कलाकार साथीहरूलाई जम्मा गर्न सकेनौँ। कलाकार साथीहरूलाई आउँदै जाँदै रात लिएर जानु है भन्ने बाध्यता हामीमा आइपऱ्यो। त्यसैले हाम्रो प्रशासनले पनि नराम्रो काम गर्दैन, किनभने हाम्रै एउटा स्वास्थ्यको लागि धेरै गरिदिनु भयो, टाइट गरिदिनु भयो। त्यो पनि हाम्रै लागि हो, म नराम्रो भन्दिनँ। त्यसैले प्रशासनको माध्यमद्वारा नै हामीले के गर्यौँ भने हामी 11 बजेबाट कार्यक्रम सुरु गऱ्यौँ र राहत वितरण कार्यक्रम 11 बजेबाट सुरु गऱ्यौँ। साथीहरू, कलाकार साथीहरू आउँदै जाँदै गर्नुभयो, आउँदै रात लिएर जाँदै गर्नुभयो र हामी बाँकीको अलिकति साथीहरूलाई चाहिँ मैले 8 साथीहरूलाई चाहिँ पहिल्यै आएर लिएर जानुहोस् भन्ने वातावरण मिलायो भने 8 साथीहरूलाई चाहिँ मैले बस्नु चाहिँ हाम्रो अलिकति औपचारिक कार्यक्रम पनि गर्नु छ भनेर 8 साथीहरूलाई मैले राखेँ र आजको कार्यक्रम अलिकति थोरै मान्छे देख्दा खल्लो त भएको छ, तर आज समय र परिस्थिति यस्तै आएको हुनाले यो एउटा हाम्रो महामारी हामीमा आइपरेको हुनाले थोरै मान्छेको बिचमा हामीले कार्यक्रम गर्नु पऱ्यो। यो पनि हामीले खुसी मान्नुपर्छ, किनकि यो कार्यक्रम गर्नु भनेको थोरै मान्छेको बिचमा कार्यक्रम गर्नु भनेको एउटा हाम्रै स्वास्थ्यको लागि धेरै भिडमा कार्यक्रम गर्दाखेरि पछि हामीलाई केही नभए तापनि हाम्रो मन बिग्रेर अलिकति एउटा भनेर आफ्नै मन कमजोर भएर त्यहाँबाट पनि एउटा अर्कै आफूलाई अस्वस्थको उत्पत्ति हुने हो कि भन्ने कारणले हामीले यस्तो सानो कार्यक्रम गरेका हौँ। त्यसैले हाम्रो पत्रकार बन्धुहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति थोरै मान्छेमा पनि आएर धेरै राम्रो काम गर्नुभयो। हाम्रो अतिथिले यति थोरै मान्छेमा पनि आएर यति राम्रो हकिला शब्दहरू सुनेर जानुभयो। एकदम खुसी लाग्यो। यहाँप्रति धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। आजको कार्यक्रम सफल गराइदिनु हुने फेरि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। युकेवासी दाजुभाइ दिदीबहिनी लगायत हङकङमा रहनुहुने मगर समाजका हेमपुन दाजु लगायत कतारमा रहनुहुने देवेन्द्र दाजु लगायत हाम्रो भाइ जानबहादुर सारू मगर
मलाई यहाँ नवराज सर यहीँ हुनुहुन्छ कि हामी यही कार्यक्रममा छौँ कि